सकभर त्यो पुरानो छ भने त्यसले भत्काइहाल्ने र अनि फेरि नयाँ बनाउने, जसले गर्दाखेरि हाम्रो विकास खर्च चाहिँ बढाउँछ। मर्मत सम्भार गरेर पनि प्रयोग गर्न सकिन्छ भन्ने खालको चाहिँ उदाहरण चाहिँ अब अहिले यो प्रोजेक्टले चाहिँ एकदम इस्टाब्लिस गरेको छ कि तालिमहरू चाहिँ विशेष गरी विद्यालयको कुनै सर्टेन प्रिन्सिपल अथवा चाहिँ अब कुनै व्यक्तिले मात्रै लिने गर्छ भने अब अहिले हामीले तहगत रूपमा जस्तो एक प्रकार चाहिँ हेड सरको, त्यस पछाडि टिचर, त्यस पछाडि केयर टेकर्स विभिन्न उसको चाहिँ तालिमहरू प्रदान गरेका थियौँ। मधेश प्रदेशमा वासिन स्कुल प्रोग्राम जुन सफलतापूर्वक सम्पन्न गर्नुभयो, समग्रमा कस्तो रह्यो, अनुभव सेयर गरिदिनुहोस् न सर। हजुर हस्, धन्यवाद। छाया नेपालले विगत 8 वर्षदेखि नेपालमा शिक्षा, स्वास्थ्य र खानेपानीको क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छ। यही क्रममा चाहिँ हामी 2018 युनिसेफ नेपालसँग यो विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता कार्यक्रम चाहिँ हामी सञ्चालन गर्दै आएका छौँ। यो सुरुवातमा चाहिँ हामी हुम्ला, मुगु, डोल्पा यो कर्णाली प्रदेशका 3 जिल्लामा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ यो टोटल सेनिटेसन, त्यस पछाडि यो हेल्थ केयर फेसिलिटी अनि विद्यालय स्तरमा चाहिँ हामीले कसरी चाहिँ त्यहाँको खानपान, सरसफाइ तथा स्वच्छताको जुन अवस्था छ त्यसलाई सुधार पुर्याउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले काम गऱ्यौँ। र त्यहाँको कामको अनुभव हामीले चाहिँ विभिन्न अरू नै ठाउँहरूमा पनि गऱ्यौँ। जस्तो मुगुको छायानत्रा र नगरपालिकामा पनि हाम्रो झन्डै 26 स्कुलहरूमा यो जुन समान प्रकृतिको चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ। र यो चाहिँ हेर्दाखेरि कस्तो लाग्छ भने अब हामीलाई चाहिँ सरकारी स्तरमा जति पनि विद्यालयहरू निर्माण भएका छन्, जति पनि सञ्चालनमा छन्, तिनीहरूमा चाहिँ यो खानेपानी, सरसफाइ र स्वच्छताको स्थिति चाहिँ साह्रै दयनीय छ। इभन अब हामी चाहिँ कुनै सरकारी कार्यालयमा गयौँ भने पनि त्यहाँको चाहिँ टोयलेट प्रयोग गर्दाखेरिको अवस्था हेर्दाखेरि पनि हामीले थाहा हुन्छ। अनि त्यसमा पनि अझ विद्यालयमा त झन् विद्यार्थी सङ्ख्या आफैमा धेरै हुन्छ, त्यसले गर्दाखेरि त्यहाँको स्थिति त भौतिक पूर्वाधारदेखि लिएर त्यो प्रयोग गर्ने विधि हरेक कुरामा चाहिँ च्यालेन्ज छ। त्यही कुरालाई चाहिँ अब पुरानो हाम्रो त्यो अनुभवलाई पनि हेरेर अनि अहिले यो चाहिँ मध्य प्रदेशमा चाहिँ हामीले 22 स्कुलमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ। यो चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ सञ्चालन भएको छ र हामीले जे जति काम गरेका छौँ त्यसले धेरै हामीले सेटिस्फ्याक्सन पनि मिलाएको छ। किनभने हाम्रो एउटा टार्गेट थियो यो चाहिँ प्रोजेक्टमा हामीले चाहिँ विद्यालयहरूलाई चाहिँ 3-स्टार क्याटेगोरीमा चाहिँ पुर्याउनु पर्ने, झन्डै 9 जति विद्यालयलाई 3-स्टार क्याटेगोरीमा पुर्याउनु पर्ने थियो, तर हाम्रो 13 विद्यालयलाई चाहिँ हामीले 3-स्टार क्याटेगोरीमा चाहिँ पुर्याउन सफल भएका छौँ र अन्य स्कुलहरू पनि 2-स्टार क्याटेगोरीमा चाहिँ पुग्न सफल भएका छन्। र यसको अर्को एउटा चाहिँ राम्रो पछि के देखियो भने विद्यालयभित्र आफू जुन हामीले 22 स्कुलहरू सञ्चालन गरेका थियौँ त्यहाँ विद्यालयभित्र आफूमा पनि एउटा स्वच्छ कम्पिटिसन होस् भन्ने हिसाबले चाहिँ फर्स्टलाई चाहिँ फर्स्ट प्राइज, सेकेन्ड, थर्ड, फोर्थ गरेर यो खालको रनिङ सिल्डको चाहिँ व्यवस्था पनि गरेका थियौँ, जुन आगामी वर्ष पनि कसले चाहिँ राम्रो गर्न सक्छ त अथवा चाहिँ यही स्थिति बनाइराख्छ कि राख्दैन भन्ने विषयमा पनि त्यसलाई चाहिँ आकलन गर्न र उनीहरूलाई चाहिँ प्रोत्साहित गर्नलाई चाहिँ त्यो एउटा कार्यक्रम पनि छ, जसले गर्दाखेरि हामीले अहिले जुन बनाएको इन्फ्रास्ट्रक्चरहरू आगामी दिनमा पनि त्यतिकै स्थितिमा होस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यो सायद यस यो कार्यक्रममा पुरा हुन्छ होला। कर्णाली प्रदेशको मुगु लगायत जिल्लामा विद्यालयमा खानेपानी र सरसफाइ कार्यक्रम सञ्चालन गर्दाको अनुभव र मधेस प्रदेशमा यस्तै प्रकृतिको कार्यक्रम सञ्चालन गर्दा दुई बिचमा चाहिँ कस्तो रह्यो सर? त्यहाँका सिकाइहरू कतिसम्म त्यहाँनिर मधेस प्रदेशमा लगेर अवलम्बन गर्न सकिने त्यस्तो काम भयो? हाम्रो नेपालको भूगोल हेर्दाखेरि सबै ठाउँमा चाहिँ जुन हाम्रो चाहिँ स्ट्राटेजी हुन्छ कुनै प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दाखेरिको स्ट्राटेजी सेम स्ट्राटेजी तराईमा कुनै त्यो भौगोलिक कारणले गर्दाखेरि त्यो त्यसलाई चाहिँ अवलम्बन गर्न सक्ने स्थिति त हुँदैन, तर जस्तो बेसिक प्रिन्सिपलको कुराहरू हुन्छ त्यो त गर्न सकिन्छ। जस्तो हाम्रो मुगु जिल्लामा चाहिँ हामीले काम गर्दाखेरि यो विद्यालयको अडिट भन्ने जुन हाम्रो एउटा स्ट्राटेजी थियो त्यो चाहिँ सेम त्यो प्रक्रिया चाहिँ हामीले तराईमा पनि लागू गर्न सक्यौँ। यसमा के थियो भने विद्यालय छिरेदेखि जुन विद्यालयको जुन गेटबाट नै विद्यालय कतिको चाहिँ समावेशी विद्यार्थीहरूलाई चाहिँ इन्क्लुड गर्न सक्छ कि सक्दैन भन्ने कुराको चाहिँ हामीले अध्ययन थालेको थियौँ। जस्तो अपाङ्ग मैत्री छ कि छैन, जस्तो अब हाम्रो विद्यालयहरू हेर्दाखेरि चाहिँ कस्तो भने अलि चाहिँ नर्मल विद्यार्थीहरूको लागि चाहिँ सहज पहुँच भएका छन् त्यसमा पनि, अनि हाम्रो यो वासको इन्फ्रास्ट्रक्चर त झन् गाह्रै छ होइन। त्यसले गर्दा त्यो कुरा चाहिँ को स्थिति के छ, जस्तो गेटबाट भित्र छिर्दाखेरि नै बच्चाहरूले चाहिँ आफू जुन अपाङ्गता भएको बच्चाहरूले आफूलाई चाहिँ त्यो एक्सेस अथवा चाहिँ त्यो विद्यालयको रिसोर्सेसहरू अथवा क्लासरुममा चाहिँ एक्सेस पाउँछन् पाउँदैनन् भन्ने कुरा चाहिँ चेक गर्नुपर्ने थियो।
त्यो कुरा यहाँ पनि गरियो र अनि विद्या सकभर हाम्रो चाहिँ खाने यो जुन सरसफाइका इन्फ्रास्ट्रक्चरहरू छन् तिनीहरूलाई चाहिँ अपाङ्ग मैत्री पनि बनाउने कोसिस गरियो जुन हामीले मुगुमा पनि गरेको थियौँ र यहाँ पनि गऱ्यौँ र अब अहिले स्थिति हेर्दाखेरि चाहिँ मुगुमा चाहिँ विशेष गरी भौगोलिक कठिनाइ भएको भएर र विद्यालयको जुन ग्राउन्ड पनि एकनासको इभेन र फ्ल्याट प्लेन नभएको भएर त्यहाँ चाहिँ हामीलाई यो समावेशी बनाउन चाहिँ अलिक गाह्रो थियो भने अब अहिले यहाँ तराईमा चाहिँ अब फ्ल्याट ल्यान्ड छ र यसको पनि आफ्नै खालको चाहिँ समस्या छ किनभने फेरि अब बर्खायामा चाहिँ वाटर लगिङ हुने भएको भएर खानेपानीको जुन इन्फ्रास्ट्रक्चरलाई अलिकति हाई अलि एलिभेटेड बनाउनु पर्ने त्यो विभिन्न त्यस्ता कुराहरू छन् तर मोरलिस थ्योरिटिकली अथवा प्रिन्सिपल जुन हामीले चाहिँ अवलम्बन गरेका थियौँ जुन विद्यालय अडिटको त्यो त दुवै ठाउँमा चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्न सक्यौँ र त्यहाँको अनुभवलाई पनि यहाँ हामीले सुधार गर्न सक्यौँ। मध्य प्रदेशका विद्यालयहरूमा यहाँहरूले मर्म सम्भारहरू पनि गर्नुभयो। शौचालय मर्म सम्भार गर्ने कार्य, खानेपानी मर्म सम्भार गर्ने कार्य कति सजिलो रहेछ, कति अप्ठ्यारो रहेछ, के अनुभव गर्नुभएको छ? हाम्रो नेपालमा चाहिँ जति पनि विकास निर्माणको जुन प्रक्रियाहरू छन् अब हेर्दाखेरि कस्तो छ भने सकभर अब कुनै एउटा चाहिँ बिग्रिसकेपछि त्यसलाई मर्मत गरेर फेरि सुधार गर्न सकिन्छ र फेरि प्रयोग गर्न सकिन्छ भन्ने भन्दा पनि सकभर त्यो पुरानो छ भने त्यसलाई भत्काइहाल्ने र अनि फेरि नयाँ बनाउने जसले गर्दाखेरि हाम्रो विकास खर्च चाहिँ बढाउँछ त्यस्तो खालको चाहिँ हाम्रो चाहिँ अलिक बढी प्रचलन छ र यो मर्मत सम्भार गरेर पनि प्रयोग गर्न सकिन्छ भन्ने खालको चाहिँ उदाहरण चाहिँ अब अहिले यो प्रोजेक्टले चाहिँ एकदमै इस्टाब्लिस गरेको छ किनभने एक त यसले चाहिँ जुन किसिमको चाहिँ खर्च कटौती नै गर्छ जस्तो अब एउटा विद्यालयमा मोरलेस हाम्रो चाहिँ एक्सपेन्स हेर्दाखेरि झन्डै युनिसेफसितको बजेट र अनि पालिकासित गर्दा 6 लाख रुपियाँ जतिको हाराहारीमा चाहिँ एउटा विद्यालयको वास इन्फ्रास्ट्रक्चरमा खर्च हाम्रो भएको छ। भन्नु भन्दा यदि त्यहाँ नयाँ बनाउनु पर्ने थियो भने त अब टोइलेटको संरचना बनाउन 15-20 लाख रुपियाँ खर्च हुन्छ भने त पैसाको जुन खर्चको हिसाबले त यो धेरै इफिसियन्ट हो र त्यसमा पनि फेरि विद्यालयमा चाहिँ अब अलरेडी त्यो कुनै इन्फ्रास्ट्रक्चर छ र त्यसलाई चाहिँ केही सुधार गर्न सकिन्छ भने त्यो आफैमा एउटा चाहिँ महत्त्वपूर्ण कदम पनि हो किनभने थोरै रिसोर्समा धेरै काम गर्न सकियो अनि अहिले चाहिँ हामीले 22 स्कुलमा जुन किसिमको खर्च गऱ्यौँ अब यदि चाहिँ नयाँ इन्फ्रास्ट्रक्चर बनाउनु पर्थ्यो भने त जम्मा मेरो विचारमा 7-8 स्कुललाई मात्रै त्यसको सपोर्ट पुग्ने थियो। त्यसले गर्दाखेरि यो त एकदमै इम्पोर्टेन्ट छ र अनि अब अरू हाम्रो स्थानीय तहको जुन नगरपालिका गाउँपालिकाहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो केही बजेट थोरै भए पनि छुट्याएर यस्ता खालको मर्मतका क्रियाकलापहरू सञ्चालन गर्न सक्नुभयो भने अरू थप स्कुलहरूलाई पनि यसले चाहिँ एउटा चाहिँ सर्भिस दिन्छ होइन यो चाहिँ एउटा राम्रो योजना हुनसक्छ गाउँपालिका अथवा नगरपालिकाहरूको लागि। 12 र 9 तहका 22 सामुदायिक विद्यालयहरूमा जुन वासिन स्कुल प्रोग्राम सफलतापूर्वक सम्पन्न गर्नुभयो यसबाट सिकाइ के रह्यो, चुनौतीहरू के थिए? यसमा चाहिँ अब सिकाइहरू अब अघि नै मैले एउटा कुरा भने किनभने कम रिसोर्समा हामीले चाहिँ धेरै इन्फ्रास्ट्रक्चर सपोर्ट गर्न सक्छौँ र धेरै किनभने तराईमा त्यसै पनि स्कुल सामुदायिक विद्यालयमा थुप्रै विद्यार्थीहरू पढ्नुहुन्छ र उहाँहरूलाई चाहिँ थोरै पैसाको हाम्रो खर्चले पनि धेरै विद्यार्थीहरूको जुन हाम्रो सुरक्षित जुन हाम्रो वास इन्फ्रास्ट्रक्चर प्रयोग गर्ने अधिकार छ त्यसलाई त्यो प्रतिपित गर्न सकिन्छ एउटा महत्त्वपूर्ण पक्ष त त्यही नै हो। त्यसबाहेक पनि अब हामीलाई चाहिँ कस्तो भने अब स्कुलको विद्यालयहरूमा विद्यार्थीहरूलाई अहिलेदेखि नै सुरक्षित हामीले चाहिँ खानेपानीको प्रत्याभूत गर्न सक्यौँ र अनि इन्फ्रास्ट्रक्चरहरू पनि हामीले प्रदान गर्न सक्यौँ भने भोलि उनलाई घरमा पनि आफूले त्यस्तो गर्नुपर्ने रहेछ है भन्ने कुराको सिकाइ हुन्छ। अब घर स्कुलमा सिकेको कुरा अब घरमा पनि इम्प्लिमेन्टेसन गऱ्यो भने होल परिवारलाई पनि त्यसले फाइदा गर्न थाल्छ। त्यसले गर्दाखेरि यो वासको चाहिँ सिकाइ एकदमै महत्त्वपूर्ण छ र यसले चाहिँ कस्तो भने अल्टिमेटली जुन अब अहिले हाम्रो उसमा विश्वमा जुन जति पनि यो सरसफाइको कारणले गर्दाखेरि आउने चुनौतीहरू जस्तो अहिले कोभिड नै भयो अहिले भर्खर केही समय अगाडि हामीले ठुलो महामारी चाहिँ हामीले सामना गरेर चाहिँ अगाडि बढेका छौँ त्यस्ता कुरा जस्ता त्यस्ता खालका जुन महामारीका रोगहरूको बाटो पनि बस्नलाई चाहिँ यसले मद्दत पुऱ्याउनेछ। त्यही भएर अनि एउटा चाहिँ सुरक्षित अब पर्सनल हाइजिनको कुरा पनि महत्त्वपूर्ण हुन्छ हेर्दाखेरि विद्यार्थीहरू स्मार्ट राम्रो देख्यो भने उनलाई पनि अब स्कुलमा गएर पढ्न होइन अनि त्यसले चाहिँ एउटा अभिव्यक्ति पनि गर्छ। अब आफ्नो स्कुलमा भएको टोइलेटै राम्रो छैन भने बच्चाहरूले त जानु पनि मन नलाग्ने हुन्छ विशेष गरी महिला बच्चाहरूको लागि त एकदमै महत्त्वपूर्ण छ किनभने उनीहरूले अहिले जुन हामीले यो निर्माण गरेको चाहिँ वास इन्फ्रास्ट्रक्चरमा एउटा चाहिँ सुरक्षित रूपमा चाहिँ यो मेन्स्ट्रुअल प्याडहरू विसर्जन गर्ने एउटा पद्धतिको कुरा पनि हामीले त्यहाँ लागू गरेको भएर
अहिले उनीहरू धेरै सहज महसुस गरिरहेका छन्, जो चाहिँ अब एउटा एडल उसमा चाहिँ पुगिरहेको महिला बालबालिकाहरूको लागि चाहिँ धेरै यसले चाहिँ सहज र एउटा राम्रो वातावरण क्रिएट गरेछ। चुनौती चाहिँ हामीसँग यसलाई दिगोपन कसरी दिने, अहिले भइराखेका जति पनि तीन तारे स्कुलहरू छन् ती तीन तारे स्कुललाई तीन तारामै यथास्थानमा राख्ने र दुई तारेलाई स्तरोन्नति गर्ने च्यालेन्जहरू पनि छन्, यसलाई चाहिँ विद्यालयले अबको दिनमा कसरी अगाडि बढ्नु पर्ला, प्लस चाहिँ यहाँहरू जस्तो जसले यो स्थानसम्म ल्याउनका लागि सहयोग गर्नुभयो यहाँहरूको भूमिका चाहिँ अब रहन्छ कि रहँदैन? होइन, अवश्य नै यसलाई चाहिँ अब दिगो बनाउनु चाहिँ सबभन्दा जहिले पनि अब कुनै पनि प्रोजेक्टलाई चाहिँ हामीले दिगो बनाउनुलाई के गर्नुपर्छ भनेर पहिले एउटा सोच्नु पनि पर्छ र खालि अब कुनै चाहिँ अब एउटा चाहिँ प्रोजेक्ट आयो त्यो प्रोजेक्ट हिसाबले मात्रै हामीले कार्यक्रम सञ्चालन गर्न खोज्यौँ भने त त्यसले दिगो बनाउने सम्भावना त रहँदैन। तर अब अहिले हामीले चाहिँ यो प्रोजेक्टमा चाहिँ के कुरा इन्ट्रोड्युस पनि गरेका थियौँ भने धेरैजसो समयमा चाहिँ कस्तो भने हामी तालिमहरू चाहिँ विशेष गरी विद्यालयको कुनै सर्टेन प्रिन्सिपल अथवा चाहिँ अब कुनै व्यक्तिले मात्रै लिने गर्छ भने अब अहिले हामीले तहगत रूपमा जस्तो एकपल्ट हेड सरको त्यस पछाडि टिचर त्यस पछाडि केयर टेकर्स विभिन्न उसको चाहिँ तालिमहरू प्रदान गरेका थियौँ। जस्तो यो उसमा चाहिँ अब वास इन्फ्रास्ट्रक्चरको चाहिँ दिगोपनमा दिगोपन रूपमा सञ्चालित गर्नलाई चाहिँ अब त्यहीँ पनि मर्मत सम्हार गर्न सक्ने स्थिति चाहिँ कायम गरिदिनुपर्छ। त्यही भएर अहिले त्यहाँ चाहिँ केयर टेकरलाई हामीले यो मर्मत सम्हार कसरी गर्ने भन्ने तालिम मात्रै होइन त्यस सँगसँगै सम्बन्धित उपकरण पनि हामीले त्यहाँ व्यवस्था गऱ्यौँ र अनि त्यसको र सही रूपमा चाहिँ प्रयोग गर्नका लागि हामीले बाल क्लबहरूको चाहिँ इस्टाब्लिस गरेका छौँ र उनीहरूलाई पनि त्यो अनुसारको तालिम प्रदान गरिएको छ र उनीहरूले आफ्नै नियमहरू बनाउँछन् र त्यसको चाहिँ अनुगमन गर्नलाई चाहिँ स्कुल व्यवस्थापन छ होइन तिनीहरूलाई चाहिँ हामीले त्यो पनि तालिम प्रदान गरेका छौँ। अब यो अहिले चाहिँ पहिले कस्तो थियो भने अब शिक्षकले नै अब कुनै चाहिँ केयरटेकर अथवा चाहिँ स्कुलको चाहिँ सपोर्ट स्टाफलाई चाहिँ क्लग गर भन्ने तर त्यस पछाडि उसले चाहिँ गर्ने कि नगर्ने भन्ने खालको चाहिँ एउटा त्यो त्यति धेरै क्ल्यारिटी नभएको भएर बच्चाहरूले आफैले त्यो जिम्मेवारी लिन थाल्यो भने त उनीहरूले आफैले प्रयोग गर्ने टोइलेटहरू हो आफूले प्रयोग गर्ने चाहिँ खानपानको स्थिति हो भने उनीहरूलाई त्यसको लागि चाहिँ आफै नियम कानुन बनाउने र त्यसको चाहिँ मर्मसम्हार गर्ने भएको भएर यसले चाहिँ दिगोपन ल्याउँछ कि भन्ने चाहिँ हामीलाई आशा छ र त्यस सँगसँगै हामीले चाहिँ उनीहरूको लागि चाहिँ मर्मत कोष भनेर एउटा चाहिँ कोष पनि खडा गरिदिएका छौँ। अब त्यो खडा गरिदिएको कोषले चाहिँ वर्षभरिको चाहिँ जुन मर्मसम्हारको कामहरू र अनि कुनै थपथाप गर्नुपर्ने छ भने त्यसको चाहिँ त्यसबाट त्यो कोषबाट चाहिँ सञ्चालन गर्छन् र पछि अब त्यसमा चाहिँ अब गाउँपालिका अथवा नगरपालिकाले चाहिँ इन्टरभेन्सन के गरिदिनुपर्छ भने त्यस्ता मर्मत कोषहरूलाई चाहिँ फेरि रिइम्बर्स गरेर जति पनि खर्च भएको छ त्यसलाई जस्तो अहिले 15,000 चाहिँ हामीले कोष खडा गरेका छौँ भने भोलि त्यो 15,000 सक्यो भने या त चाहिँ अभिभावक अथवा चाहिँ या त व्यवस्थापन समिति अथवा नगरपालिकाले त्यसलाई कोषलाई फेरि फुलफिल गर्ने काम गर्यो भने चाहिँ यो दिगो समयसम्मै जान्छ। हुन्छ सर, हामीलाई यो समय उपलब्ध गराउनु भयो। मध्य प्रदेशमा युनिसेफ नेपाल र छाया नेपालको साझेदारीमा सञ्चालित वासिन स्कुल कार्यक्रमले ल्याएको परिवर्तन र दिगोपनाका सन्दर्भमा समेत बताइदिनु भएकोमा समय र विचारको लागि यहाँलाई मुडी मुडी धन्यवाद। धन्यवाद। अब छायाको तर्फबाट चाहिँ हामीलाई केही कुरा यो राख्ने मौका दिनुभएकोमा हाम्रो छायाको होल टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्।